अहिले नेपाल सरकारले यानि अहिले बालन सरकारले ऋण लिँदैछ बाहिरबाट। यो विषयमा तपाईँलाई के भन्न चाहनुहुन्छ? यो विषय राम्रो हो या नराम्रो हो? मैले कतिपय स्टाटसहरू यस्तो देखेको छु, अरूले लिएको चाहिँ हामीलाई ऋण थुपार्दै टाउका भन्ने, अनि तिमीहरूको समर्थन पार्टीले लिएको चाहिँ केही पनि नबोल्ने, तिमीहरूको बानी यस्तो, घन्टेहरूको बानी यस्तो उस्तो भन्दै हुनुहुन्छ। हामीले नराम्रो कुरालाई नराम्रो नै भन्नुपर्छ। हामीले राम्रालाई राम्रो, नराम्रो नराम्रो भन्छ। यो ऋण लिनुको सट्टा जुन सम्पत्ति छानबिन गर्ने जुन उच्च स्तरमा बसेका व्यक्तिहरू होस् या तल बिचौलियाहरू, यिनका हरेकका सम्पत्ति छानबिन गरेर अब त्यो जुन आउँछ नि नेपाल राज्यबाट जनताको रगत पसिना लुटेका पैसाहरू हुन्छ नि, तिनीहरू नेपाल राज्य कोषमा फिर्ता गर्ने हो भने हामीलाई ऋण लिनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने थोरै रकम छैन। हाम्रो जनताले रात दिन दुःख पसिना बगाएर, हाम्रा साथीहरूले, बाबाआमा, दिदीभाइ, दाजुबहिनीले विदेशमा होस् या स्वदेशमा दिन रात पसिना बगाएको ती पैसाहरू यिनीहरू बिचौलियादेखि यी ठुल्ठुला नेताका साथमा छ। यो पैसा हामीले फर्काएर लिएर आएर राज्य कोषमा राख्ने भने त्यो पैसाले नै हामीलाई विकास गर्न पुग्छ जस्तो मलाई लाग्छ। किनभने नेपाली जनतालाई रोजगार दिनुहोस्, विकास आफै हुन्छ। यहीँ बाहिर गएर केही भने हामीलाई किनिदिनु पर्ने जनशक्ति हो, जनशक्ति यहीँबाट उत्पादन हुन्छ। स्रोत साधनहरू भनेको बिस्तारै सबै कुराहरू म्यानेज भइहाल्छ। नपुगेको ठाउँमा भोलि यदि इन केसली पुगेन भने त्यति बेला लिनु छुट्टै कुरो हो। तर यो विषयमा चाहिँ मलाई पनि अलिकति चित्त बुझेको छैन। तपाईँहरूलाई कस्तो लागेको छ र तपाईँको विचारमा के हो? तपाईँहरू कमेन्ट गर्नुहोला।